आइबिसी त बन्ने तर मेरो ट्रेनिङ कसरी हुन्छ र कहाँ हुन्छ? यो प्रश्नको उत्तर यो भिडियोमा दिनेछु र भिडियोको अन्तिममा म तपाईलाई कसरी मद्दत गर्न सक्छु भन्ने कुरा पनि भन्नेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। नमस्ते, म कमल राजवंशी, डाक्टर विवेक बिन्द्राबाट सर्टिफाइड बिजनेस कन्सल्टेन्ट र तपाईहरुकै साथी। म पनि आइबिसी बन्नु अघि मेरो मनमा पनि यस्तै कुराहरू आएको थियो। म आइबिसी बनेपछि मेरो ट्रेनिङ कसरी हुन्छ, म कसरी काम गर्छु अनि के काम गर्नुपर्छ भन्ने थुप्रै प्रश्नहरू मनमा आएको थियो। र यो भिडियोमा चाहिँ म आइबिसी बनिसकेपछि ट्रेनिङ कसरी हुन्छ भन्ने कुरा बताउन गइरहेको छु। अब लागौँ हाम्रो विषयवस्तुतिर। आइबिसी बनिसकेपछि 3 दिनको एनएचआरटी ट्रेनिङ हुन्छ, जसमा पहिलो दिन बडा बिजनेस डाक्टर विवेक बिन्द्राको बारेमा, उहाँको मिसन र भिजनको बारेमा सम्पूर्ण बारेमा डिटेल तरिकाले जानकारी दिन्छ। र दोस्रो दिन के हुन्छ भने डाक्टर विवेक बिन्द्राको सर्भिसहरूको जुन प्रोडक्टहरू जुन छ, जस्तो 7 स्टार प्रोडक्ट, आइबिसीको बारेमा, पिसिपी प्रोग्राम के हो, एलएफपी प्रोग्राम के हो, व्हाइट लेबलिङ जस्तो प्रोडक्टहरूको बारेमा फुल तरिकाले जानकारी, डिटेल रूपमा जानकारी दिन्छ। यो कसको लागि बनेको हो र यसमा के विशेषताहरू छ भन्ने कुरा फुल तरिकाले चाहिँ डिटेल रूपमा जानकारी गराउनुहुन्छ। र तेस्रो दिनमा चाहिँ के हुन्छ, कस्टमर कसरी आउँछ, उहाँहरूले डिजिटल मार्केटिङको बारेमा सिकाउनुहुन्छ, फेसबुक मार्केटिङ कसरी गर्ने, युट्युबमा कसरी आफ्नो च्यानल बनाउने, त्यसको सम्पूर्ण तरिकाहरू, कस्टमर ल्याउने तरिकाहरू बताउनुहुन्छ। यो ट्रेनिङ चाहिँ 3 दिनको ट्रेनिङ चाहिँ एउटा फिजिकल रूपमा हुन्छ, जुन चाहिँ भिडियोमा देखे जस्तै तपाईले चाहिँ डाक्टर विवेक बिन्द्राको हेड अफिस दिल्लीमा चाहिँ फिजिकल रूपमा पाउनुहुन्छ। तपाईले चाहिँ नभ्याएको खण्डमा तपाईले चाहिँ घर बसेर पनि रेकर्डेड अनलाइन सेसन चाहिँ रेकर्डेड 3 दिनको चाहिँ पाउन सक्नुहुन्छ। म तपाईलाई चाहिँ यो कसरी एक्टिभ गर्ने र दिल्ली कसरी जाने भन्ने कुरामा चाहिँ म तपाईलाई चाहिँ सहयोग गर्न सक्छु। यदि तपाईलाई आइबिसी बारेमा कुनै पनि जानकारी चाहिएको छ भने तल दिएको नम्बरमा अहिले नै सम्पर्क गर्नुहोस्। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।